यहाँहरु सम्पूर्णलाई जय मंगोल। म सन्तोष ठान्टी मंगोल। फर्स्ट अफ अल म आज पनि यो लाइभ भिडियोमा आएको छु। यो लाइभ भिडियोमा आउने क्रममा चाहिँ यो अहिलेको वर्तमान अवस्थामा ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल हुनुभएका नेपालको राष्ट्रिय भनिएको विदेशी शरणार्थीहरूको अराष्ट्रिय झण्डालाई चाहिँ जलाएर खरानी पार्नु भएको त्यो निडर निर्भीक मंगोल योद्धा भाइलाई मेरो हृदयदेखि नै सलाम अनि सेल्युट गर्न चाहन्छु, जय मंगोल भन्न चाहन्छु। किनकि त्यो इन्डियाबाट आयातित झण्डालाई जसरी उहाँले खरानी पार्नुभयो त्यसरी नै नेपालको शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीहरूको यो छातीको रङ खरानी भएको अवस्था छ। 1 घण्टामा समग्र नेपाल हल्लिएको अवस्था छ। म त्यो भाइलाई फेरि पनि सलाम गर्न चाहन्छु, किनकि यो आवाजहरू जुन मूलवासीहरूको संगठनले हामी मूलवासीहरूले स्थापना कालदेखि नै उठाइरहेका छौं, यो जति पनि यो राष्ट्रिय झण्डा, राष्ट्रिय जनावर, राष्ट्रिय पोषक, राष्ट्रिय चाहिँ सम्बत, यो सबै चाहिँ नेपालीहरूको हितमा छैन। समग्र नेपालीहरूको हितमा छैन। समग्र चाहिँ नेपालको 80% अहिन्दू मंगोलहरूको हितमा छैन। समग्र हामी देश नेपालभित्र बसोबास गरेको पिपुल्सहरूको पब्लिकहरूको चाहिँ हितमा छैन। मात्र यो चाहिँ नेपालको चाहिँ 1495 मा नेपाल प्रवेश गरेका यी शरणार्थी हिन्दू आर्य काला बाहुन क्षेत्रीको मात्र हितमा छ। त्यसैले यो बदली गर्नुपर्छ। यो नेपाल देश भनेको चाहिँ नेपालको चाहिँ 80% अहिन्दू मूलवासी मंगोलहरूको देश हो। किनकि हामी मंगोलहरू भनेको कुनै पनि अन्य देशबाट, अरू राष्ट्रबाट, अन्य देशबाट आयातित हामी मानिस होइन। हामी त्यही नेपालको माटोबाट, त्यही नेपालको पाखा पखेराबाट हामी चाहिँ उत्पन्न भएको हामी भूमिपुत्र हौं, हामी मूलवासी हौं। त्यसैले त्यो नेपाल भनेको गाई खानेहरूको देश हो। त्यो गाई खानेहरूको देशमा त्यो गाईलाई राष्ट्रिय जनावर बनाउनु मिल्दैन। त्यसैले त्यो नेपालको मूलवासीहरूको हितमा यी सबै कुराहरू छैन। अहिलेको वर्तमान अवस्थामा यी सबै कुराहरूलाई हामीले स्वीकार्नु भनेको नै बाहुन क्षेत्रीको दासत्व हामीले ओडेर हिँड्नु हो। त्यसैले जसरी त्यो अहिलेको जुन झण्डाको मात्र कुरा आयो, हिजो स्थापना कालदेखि नै हामी मूलवासीहरूको संगठनले भनिरहेका छौं, यो झण्डा बदली गर, अराष्ट्रिय झण्डा बदली गर, अराष्ट्रिय गाई जनावर बदली गर, अराष्ट्रिय चाहिँ तपाईको पोषक बदली गर भनेर चाहिँ हामीले रोड तताइरहेका छौं। हामीले हाम्रो आवाज बुलन्द गरिरहेका छौं। यसरी नै हामीहरूको आवाज बन्द गर्न खोज्यौ भने यसरी नै जल्नेछ, खरानी हुनेछ। आज त त्यो एउटा झण्डा झल्यो, एउटा झण्डा खरानी भयो। ठीक छ, अहिलेको अवस्थामा तिमीहरूको बाहुन शरणार्थीहरूको जुन 1495 मा नेपाल प्रवेश गरेको शरणार्थीको हातमा सत्ता छ। तिमीहरूले ती शरणार्थीहरूले नै निर्माण गरेको जुन दस्तावेजहरूमा, विधानहरूमा, कानुनहरूमा ती झण्डा जलाउने वीर मंगोलको सन्तानलाई, वीर मंगोलको छोरालाई तिमीहरूले जेल खोज्छौ होला, नेल खोज्छौ होला। तर तिमीहरूले त्यो एकजना मंगोललाई जेल खोजेर, नेल खोजेर केही पनि फरक पर्ने छैन। यी एकजना भन्दा हजारौं जना मंगोलको युवाहरू अब उठिसकेका छन्, जुटिसकेका छौं। हामीले हाम्रो पुर्खा मार्ने हतियारलाई हामी चिनिसकेका छौं। हाम्रो पुर्खा मार्नेको, हाम्रो अस्तित्व लुट्नेको, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति लुट्ने, हामीलाई कुट्ने, हाम्रो पुर्खाहरूलाई धुत्ने, हामीहरूको सब थोक लुट्ने को हाम्रो पुर्खाको हतियार को भनेर हामीले राम्रोसँग चिनिसकेका छौं। त्यसैले एकदमै होशियार हौ। 1495 मा नेपाल प्रवेश गरेकाहरू शरणार्थीहरू, तिमीहरू एकदमै अब होशियार हौ। किनकि यो अहिलेको 21औं शताब्दी हो, त्यो 1495 होइन। अबको मंगोल युवाहरू धेरै बुझ्ने भइसकेको छौं।
धेरै बुझिसकेको छौँ, आफ्नो इतिहास बुझेको छौँ, हाम्रो पुर्खाको इतिहास बुझेको छौँ, हाम्रो धराताल बुझेको छौँ, हामी को हो भनेर हामीले बुझिसकेको छौँ। त्यही भएर अहिलेको अवस्थामा तिमीहरूको पावर होला, तिमीहरूको चाहिँ तिमीहरूको हातमा चाहिँ राज्यको ताला चाबी होला। तिमीहरूले आज हामीहरूको आवाजलाई तिमीहरूले दबाउनु खोज्छौ होला। यसरी त्यो झन्डा जलाउने भाइहरूलाई तिमीहरूले जेल हाल्छौ होला। तर तिमीहरूले त्यो एकजनालाई हालेर त केही पनि हुने छैनौ। त्यो एकजनाको बदलामा हामी हजार जना चाहिँ हामी तपाईँको उठ्नेछौँ, जुट्नेछौँ। आज त त्यो एउटा झन्डा मात्रै जलियो, भोलि एउटा झन्डा एउटा घर जल्नेछ। होसियार। त्यसैले होसियार। 1495 मा नेपाल प्रवेश गरेका शरणार्थीहरू तिमीहरू होसियार। यसै गरी दबाउन चाहन्छौ, यसै गरी एकल नस्लीय बातलाई लात्न चाहन्छौ भने तिमीहरूको हालत अबको दिनहरूमा के होला तिमीहरू आफै गर। तिमीहरू 20% छौ, हामी 80% छौँ। हामी 80%ले यदि साँच्चै लडाइँ गर्नु पर्यो भने हामी 80%ले तिमीहरू 20%लाई केही पनि गर्नु पर्दैन। तिमीहरू चिमाटे पनि तिमीहरू मर्नेछौ। याद गर। त्यसैले याद गर, तिमीहरू आफ्नो औकात नभुल। औकात भुलिस् भने फेरि फिनिस। थ्याङ्क यू। यहाँहरू सम्पूर्णलाई जय मङ्गोल। म सन्तोष ठान्टी मङ्गोल। फर्स्ट अफ अल म आज पनि यो लाइभ भिडियोमा आएको छु। यो लाइभ भिडियोमा आउने क्रममा चाहिँ यो अहिलेको वर्तमान अवस्थामा ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल हुनुभएका नेपालको राष्ट्रिय भनिएको विदेशी शरणार्थीहरूको अराष्ट्रिय झन्डालाई चाहिँ जलाएर खरानी पार्नुभएको त्यो निडर निर्भीक मङ्गोल योद्धा भाइलाई मेरो हृदयदेखि नै सलाम अनि सेल्युट गर्न चाहन्छु, जय मङ्गोल भन्न चाहन्छु। किनकि त्यो इन्डियाबाट आयातित झन्डालाई जसरी उहाँले खरानी पार्नुभयो, त्यसरी नै नेपालको शरणार्थी हिन्दू आर्य बाहुन क्षेत्रीहरूको यो छातीको रङ खरानी भएको अवस्था छ। 1 घन्टामा समग्र नेपाल हल्लिएको अवस्था छ। म त्यो भाइलाई फेरि पनि सलाम गर्न चाहन्छु। किनकि यो आवाजहरू जुन मूलवासीहरूको सङ्गठनले, हामी मूलवासीहरूले स्थापना कालदेखि नै उठाइरहेका छौँ, यो जति पनि यो राष्ट्रिय झन्डा, राष्ट्रिय जनावर, राष्ट्रिय पोषक, राष्ट्रिय चाहिँ सम्बत, यो सबै चाहिँ नेपालीहरूको हितमा छैन। समग्र नेपालीहरूको हितमा छैन। समग्र चाहिँ नेपालको 80% अहिन्दू मङ्गोलहरूको हितमा छैन। समग्र हामी देश नेपालभित्र बसोबास गरेको पिपुल्सहरूको, पब्लिकहरूको चाहिँ हितमा छैन। मात्र यो चाहिँ नेपालको चाहिँ 1495 मा नेपाल प्रवेश गरेका यी शरणार्थी हिन्दू आर्य काला बाहुन क्षेत्रीको मात्र हितमा छ। त्यसैले यो बदली गर्नुपर्छ। यो नेपाल देश भनेको चाहिँ नेपालको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको देश हो। किनकि हामी मङ्गोलहरू भनेको कुनै पनि अन्य देशबाट, अरू राष्ट्रबाट, अन्य देशबाट आयातित हामी मानिस होइन। हामी त्यही नेपालको माटोबाट, त्यही नेपालको पाखा पखेराबाट हामी चाहिँ उत्पन्न भएको हामी भूमिपुत्र हौँ, हामी मूलवासी हौँ। त्यसैले त्यो नेपाल भनेको गाई खानेहरूको देश हो। त्यो गाई खानेहरूको देशमा त्यो गाईलाई राष्ट्रिय जनावर बनाउनु मिल्दैन। त्यसैले त्यो नेपालको मूलवासीहरूको हितमा यी सबै कुराहरू छैन। अहिलेको वर्तमान अवस्थामा यी सबै कुराहरूलाई हामीले स्वीकार्नु भनेको नै बाहुन क्षेत्रीको दासत्व हामीले ओढेर हिँड्नु हो। त्यसैले जसरी त्यो अहिलेको जुन झन्डाको मात्र कुरा आयो, हिजो स्थापना कालदेखि नै हामी मूलवासीहरूको सङ्गठनले भनिरहेको छौँ, यो झन्डा बदली गर, अराष्ट्रिय झन्डा बदली गर, अराष्ट्रिय गाई जनावर बदली गर, अराष्ट्रिय चाहिँ तपाईँको पोषक बदली गर भनेर चाहिँ हामीले रोड तताइरहेका छौँ। हामीले हाम्रो आवाज बुलन्द गरिरहेका छौँ। यसरी नै हामीहरूको आवाज बन्द गर्नु खोज्यौ भने यसरी नै जल्नेछ, खरानी हुनेछ। आज त त्यो एउटा झन्डा जल्यो, एउटा झन्डा खरानी भयो।
ठिक छ, अहिलेको अवस्थामा तिमीहरूको शरणार्थीहरूको जुन 1495 नेपाल प्रवेश गरेको शरणार्थीको हातमा सत्ता छ, तिमीहरूले ती शरणार्थीहरूले नै निर्माण गरेको जुन दस्तावेजहरूमा, विधानहरूमा, कानुनहरूमा ती झन्डा जलाउने वीर मङ्गोलको सन्तानलाई, वीर मङ्गोलको छोरालाई तिमीहरूले जेल खोज्छ होला, नेल खोज्छ होला, तर तिमीहरूले त्यो एकजना मङ्गोललाई जेल खोजेर नेल खोजेर केही पनि फरक पर्ने छैन। यी एकजना भन्दा हजारौँजना मङ्गोलको युवाहरू अब उठिसकेका छन्, जुटिसकेका छौँ। हामीले हाम्रो पुर्खा मार्ने हतियारलाई हामी चिनिसकेका छौँ। हाम्रो पुर्खा मार्नेको, हाम्रो अस्तित्व लुट्नेको, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति लुट्ने, हामीलाई कुट्ने, हाम्रो पुर्खाहरूलाई धुत्ने, हामीहरूको सब थोक लुट्ने को हाम्रो पुर्खाको हतियार को भनेर हामीले राम्रोसँग चिनिसकेका छौँ। त्यसैले एकदमै होसियार हौ। 1495 नेपाल प्रवेश गरेकाहरू, शरणार्थीहरू, तिमीहरू एकदमै अब होसियार हौ, किनकि यो अहिलेको 21औं शताब्दी हो, त्यो 1495 होइन। अबको मङ्गोल युवाहरू धेरै बुझ्ने भइसकेको छौँ, धेरै बुझिसकेको छौँ, आफ्नो इतिहास बुझेको छौँ, हाम्रो पुर्खाको इतिहास बुझेको छौँ, हाम्रो धराताल बुझेको छौँ, हामी को हो भनेर हामीले बुझिसकेका छौँ। त्यही भएर अहिलेको अवस्थामा तिमीहरूको पावर होला, तिमीहरूको चाहिँ तिमीहरूको हातमा चाहिँ राज्यको ताला चाबी होला। तिमीहरूले आज हामीहरूको आवाजलाई तिमीहरूले दबाउनु खोज्छौ होला। यसरी त्यो झन्डा जलाउने भाइहरूलाई तिमीहरूले जेल हाल्छौ होला, तर तिमीहरूले त्यो एकजनालाई हालेर त केही पनि हुने छैनौ। त्यो एकजनाको बदलामा हामी हजार चाहिँ हामी तपाईँको उठ्नेछौँ, जुट्नेछौँ। आज त त्यो एउटा झन्डा मात्रै जलियो, भोलि एउटा झन्डा, एउटा घर जल्नेछ। होसियार। त्यसैले होसियार। 1495 नेपाल प्रवेश गरेका शरणार्थीहरू, तिमीहरू होसियार। यसै गरी दबाउन चाहन्छौ, यसै गरी एकल नस्लीय बातलाई लात्न चाहन्छौ भने तिमीहरूको हालत अबको दिनहरूमा के होला तिमीहरू आफै गर। तिमीहरू 20% छौ, हामी 80% छौँ। हामी 80%ले यदि साँच्चै लडाइँ गर्नु पर्यो भने हामी 80%ले तिमीहरू 20%लाई केही पनि गर्नु पर्दैन। तिमीहरू चिमाटे पनि तिमीहरू मर्नेछौ। याद गर। त्यसैले याद गर, तिमीहरू आफ्नो औकात नभुल। औकात भुलिस् भने फेरि फिनिस। थ्याङ्क यू।